MT1601 एम्प्लिफायर यदि तपाई लिनुहुन्छ भने यो भिडियोमा अन्तिमसम्म हेर्नुस्। हाम्रो यो साइडमा MT1601 पुरा कपी मात्र आएर छ। मैले पनि एउटा एम्प्लिफायर मगाए, मलाई पनि एउटा कपी एम्प्लिफायर पठाइदिएको छ। सो तपाई पनि यो भिडियो अन्तिमसम्म हेर्नुस् र यस्तै भिडियो हेर्नको लागि DJ Tent Gyan नेपाली YouTube च्यानललाई सब्स्क्राइब गरेर घण्टीको बेल आइकन पनि दबाइदिनु होला। यो मैले लखिमपुर साइडबाट मगाएको हो। लखिमपुर साइड टिकुनिया यता बनबीरपुर पलिया यो साइडमा पुरा यही वाला एम्प्लिफायर आएर छ। जुन एम्प्लिफायरको अहिले म अनबक्सिङ गरिरहेको छु यो कपी एम्प्लिफायर हो। यदि तपाईसँग पनि यस्तै एम्प्लिफायर छ भने तपाईको पनि त्यो कपी नै एम्प्लिफायर हो। यो MT1601 ओरिजिनल एकदम खतरनाक बेस हान्ने गर्छ। हेर्नुस् सेम टु सेम, देख्नमा सेम टु सेम छ। बहुत सानो पोइन्ट ख्याल गरेपछि मात्र थाहा हुन्छ कि यो कपी हो भनेर। यहाँ हेर्नुस् देख्नमा पुरा सेम टु सेम छ। अगाडि पछाडि भित्रको मस्फेट पनि सेम टु सेम नै छ। तर यहाँ लोगो अगाडिको लोगो जुन तपाई फोटोमा देख्दै हुनुहुन्छ यो ओरिजिनलको हो। ओरिजिनलको प्रोटोन अडियो लेखेको छ MT1601। MT1601 को माथि जुन लोगो छ प्रोटोन हो, यो वाला हाइलाइट भएको छैन। हेर्नुस् MT1601 यो कपीको कस्तो छ अनि MT1601 को माथि प्रोटोन पुरा हाइलाइटमा छ। तर ओरिजिनलको हेर्नुस् ओरिजिनलको हाइलाइटमा छैन। ओरिजिनलको जुन प्रोटोन छ लोगो छ त्यो धमिलो छ र अर्को ओरिजिनालिटीको जुन स्टिकर छ त्यो कपीमा सेतो छ र ओरिजिनलमा सेतो छैन, त्यो हरियो नीलो जस्तै छ। यहाँ हेर्नुस् यो पावर केबलमा पनि NxAudio को ब्रान्डिङ गरेको छ तर पनि यो कपी हो। पहिला यो पावर केबलमा ब्रान्डिङ गरेको थिएन तर युट्युबर साथीहरूले जब फरक छुट्याए केबलमा ब्रान्डिङ हुँदैन कपीको भनेपछि त्यसपछि त्यो कपी बनाउनेवालाले केबलमा पनि ब्रान्डिङ गरेर पठाइरहेछ आजकल। हेर्नुस् खोलेर पनि मस्फेट सेम टु सेम छ। 30 वटा एक साइडमा 30 वटा अर्को साइडमा। यो जुन क्यापेसिटर छ 15 त्यो पनि सेम टु सेम नै छ। यसरी झट्ट हेरेर तपाई चिन्नै सक्नुहुन्न। हेर्नुस् 1 2 3 4 5 6 12 वटा क्यापेसिटर लगाएको छ। गोलो साइजमा हेर्नुस् ट्रान्सफर्मर यो पनि एकदम ओरिजिनलको जस्तै छ सेम टु सेम। यसमा फरक के छ मैले युज गरे यो वाला यो चाहिँ टिकाउ कम छ। पञ्च ओरिजिनल भन्दा कम दिन्छ पञ्च अनि टिकाउ कम छ। यदि तपाईसँग यो वाला एम्प्लिफायर आइसकेको छ भने यो वाला एम्प्लिफायर बिना स्टेबलाइजरको नचलाउनु होला। बिना स्टेबलाइजरको यो एम्प्लिफायर चलाएपछि भोल्टेज अप डाउन हुने बित्तिकै यो एम्प्लिफायर खतम भइहाल्छ। मैले एउटा टेस्टिङ पनि बनाएको छु यो एम्प्लिफायरको। यो वाला कपी वालाको पावर अन गर्ने बित्तिकै रातो रेड इन्डिकेटर बलिरहेछ, त्यसपछि मात्रै सेतोमा आयो। पंखाको हावा राम्रै दिइरहेछ, पंखाको आवाज पनि आइरहेछ। तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने लाइक गर्नुस्, राम्रो लागेको छैन भने डिसलाइक गर्नुस् र शेयर गर्न नभुल्नु होला। धन्यवाद।